ठीक छ त्यो कसरी दिदिनु म भन्ने गीत पनि बिल्ला भएको हो म सिधा कुरा भन्छु बिल्ला भएको किनभने गीत ठिक छ लिरिक्स ठिक छ मैले लेखा लिरिक्स हो मैले गाएको गीत हो हामीले गाएको काम कहिले पनि अधुरो हुँदैन के मिलेन भने सिचुएसन मिलेन कि केटा हो कसरी ट्रिट दिनु मको गीतको के सिचुएसन मिलेन कि त्यो गीत त्यही भएर अहिले म त्यो गीत अहिले झार्दिनँ त्यो गीत छ सातवटा गीत झारेपछि त्यो गीत झार्छु कि त्यो गीतले गर्दा फेरि बिल्ला भएको छ त्यो गीत म खतरा म गर्दैछु कि छ सातवटा गीत चाहिँ आउँदैछ फेरि बिस्तारै आउँदैछ केटा हो बिस्तारै म बिस्तारै गीत झिक्दैछु यो प्रब्लम गर्दा फेरि लाइफमा उतार चढाव भइहाल्छ नि कहिले उतार हुन्छ कहिले चढाव हुन्छ मेरो चाहिँ उतार मात्र भो के कहिले गुन्द्रुक हुन्छ कहिले मासु हुन्छ मेरो चाहिँ गुन्द्रुक गुन्द्रुक मात्र भो के एक्जाम्पल के बुझेन केटा हो दुई प्लस दुई पाँच भन्यो भनेर ल अब अस्ति त्यहाँ बेजन हानिरहेछ ल दुई प्लस दुई पाँच होइन दुई प्लस दुई चार हो दुई प्लस दुई पाँच भनेको चाहिँ गलत हो कि अनि मलाई त्यो दुई प्लस दुई पाँच लाग्छ भने म चाहिँ त्यो भनिरहन्छु भनेर चाहिँ मैले बुझाउनु खोजेको हो कि ल म जान्छु है केटा हो जिबाउ ढ्याङडुङ कन्सर्ट हान्ने हो छवटा सातवटा जति गीत छ सेभेन थ्योरी युज गर्छु कि मैले जिबबको जीमा सेभेन छ याद गराउँ त केटा हो एबिसिडिइएफ जी जिबबको जीमा सेभेन सात फेरा बेगर त सात फेरा लेख्दा फेरि सेभेन इन्द्रेणीको सात रङ सेभेन भाइ टिका लाउँदा फेरि सात रङ्गी सेभेन मानिसको जिउमा चक्र सातवटा हुन्छ सात जिबबको जीमा पनि सेभेन छ के बुझ्यो केटा हो अनि मेरो बर्थडे पनि ठ्याक्कै सेभेनमै पर्छ के सेभेन नै पर्छ के सेभेन सेभेन जिबबको जिमा पनि सेभेन छ एबिसिडिइएफ जी वान टू थ्री फोर फाइभ सिक्स सेभेन याद गर त जी जी भने मैले त्यसरी चाहिँ नाम राखेको यो जी भन्ने चाहिँ अनि जी भनेको रिप्रेजेन्टिङ गोर्खा मेरो पुर्खेली घर गोर्खा हो अनि जी भनेको अर्को गोदावरी हो अनि जी भनेको अर्को गड लेभल फेस्टिभल हान्ने कोसिस गर्छु म ट्राई गर्छु म गड लेभल फेस्टिभल हान्ने ट्राई गर्छु अनि जी त्यसरी त्यो जी राखेँ हो अनि अर्को जी भनेको चाहिँ गोल्डन बर्स हो गोल्डन भर्स ल केटा हो म जान्छु है अब धेरै भयो म आएको फेरि यहाँ बडी बोल्यो भने फेरि अनि कन्ट्रोभर्सी त युट्युबहरूले ल्याङ गरिसिकोस् के गरिदिन्छ के गरिदिन्छ म सोझो केटा हो कि म ट्याप खाएर मात्रै त्यो ट्याप सानो खाएर मात्रै हो कि साँचो कुरा भन्दा मजाक बन्छ नसामा नसै छैन अब नसा गर्न दुख पनि आउँछ क्यामेरा झिक्दिन्छ भिडियो खिचिदिन्छ है अब नाइ कसरी नाइ नाइ नभनौँ नाइ नाइ भन्यो भने रिसो लाग्यो भनेर को को मान्छे रिसो लाग्यो भने कस्तो लाग्छ प्रब्लम छ क्या नाइ भन्न सिक्नु पर्दो रहेछ कि अहिले नि हेर नि है ठाडे आएर ल यस्तो गर्दै ल हेर नि के गरे भनेर कसरी भनौँ कुरा हो यस्तै प्रणाल जित्यो यहाँ